नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। मुटु रोग एक प्राणघातक रोग हो। हृदयघात जो कोहीलाई हुन सक्छ र जति बेलै पनि हुन सक्छ। यस्तो बिरामीहरूले तत्काल उपचार नपाए मृत्युवरण पनि गर्नुपर्दछ। त्यसकारण यस्ता बिरामीको उपचार अन्य बिरामीको उपचार शल्यक्रिया भन्दा पृथक र गम्भीर मानिन्छ। शल्यक्रिया शब्दको उच्चारण अशुद्ध हुँदा संसदमा नवीना लामा ट्रोल बनिन्। माननीय भइसकेकी विद्यार्थी संगठनको नेतृत्व गरिसकेकी नवीना लामाले एउटा सामान्य नेपाली शब्दको उच्चारण सही ढङ्गले गर्न सक्नु पर्थ्यो। मातृभाषाको प्रभावले हुन सक्छ उनले शुद्ध उच्चारण गर्न सकिनन् र अर्थको अनर्थ भयो। कहिलेकाहीँ जिब्रो लटपटिन्छ, त्यो स्वाभाविक पनि हुन सक्छ। उनको त्यो भिडियो हेरेर अलि लाज त जो कोहीलाई पनि लाग्छ नै, तर विषय यति मात्रै होइन उनले कसरी उच्चारण गरिन् भनेर त्यसैमा रमाइलो मानेर व्यङ्ग्य गर्ने हो कि विषयको गाम्भीर्यतालाई सहयोग गर्ने हो। अहिले नवीना लामाले संसदमा उठाए झैँ मुटुको उपचार हुने अस्पतालहरूमा अक्सिजेनेटरको अभाव हुँदा अपरेसन हुन पाएको छैन र यो अभाव कसरी भयो? बिरामीहरूले उपचार नपाउने स्थिति आएपछि अस्पतालहरूले नै शल्यक्रिया गर्नुपर्ने बिरामी अपरेसन नै नगरी घर पठाउने गरेका छन्। सुरुमा हेरौँ यो रिपोर्ट। मुटुमा समस्या देखिएपछि जो कोहीले झट्ट सम्झिने अस्पताल हो काठमाडौँ बाँसबारीमा रहेको शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र। तर मुटुको अपरेसन गर्न भर्ना गरिएका 45 जना बिरामीलाई घर फर्काइएपछि अहिले यो अस्पतालको आलोचना सुरु भएको छ। मुटुको अपरेसन गर्न आवश्यक पर्ने अक्सिजेनेटरको अभावमा अस्पतालले बिरामी पठाएपछि यो विषयले अहिले संसदमा प्रवेश पाएको छ। स्वास्थ्य जस्तो संवेदनशील विषयमा सरकार गम्भीर नभएको भन्दै नेकपा एमालेकी सांसद नवीना लामाले विषयलाई संसदमा उठाइन्। तर विषय उठान गर्दा मातृभाषाको प्रभावले हुन सक्छ शब्दमा लर्खरिएर चिप्लिएकी लामालाई सामाजिक सञ्जालमा खेदो खनियो। भले उनको शब्द चिप्लिएको होला, तर उनले उठान गरेको विषयको वास्तविक कसैले बुझेनन्। यस्ता सांसदलाई हटाउनु पर्छ भन्नसम्म भ्याए। नवीना लामालाई ट्रोल गरिएको दिन संसदमा 28 जना सांसदले बोलेका थिए। स्वास्थ्य जस्तो संवेदनशील विषयमा अरू 27 जनाले चुइक्क बोलेनन्। जसले बोलिसकेर बाहिर निस्किँदा सामाजिक सञ्जालमा उनको उचितो काटिसकिएको थियो। शून्य र विशेष समयमा हतारमा बोलेकी उनले आफ्नो शब्दलाई नियन्त्रणमा राख्न सकिनन् र ट्रोलको शिकार भइन्। स्वास्थ्य क्षेत्रको अवस्थाले समाजवादी अर्थतन्त्र निर्माण गर्ने हाम्रो अर्थतन्त्र संविधानको ठिक विपरीत छ। यो भनेको एउटा पाखण्डवाद हो। जनतालाई मिठो कुरा गरेर झुक्याउने र व्यवहारमा अर्कै गर्ने कुरा देखाएको छ। अहिले गङ्गालाल लगायतका देशभरका सबै मुटुको अस्पतालहरू बन्द अवस्था छ र मुटुको शल्यक्रियाको अवस्था बन्द भएको छ। किनभने अक्सिमिटरको अभावमा मुटुको शल्यक्रिया सेवा नगरेको डाक्टरहरूले पनि भनेको छ। र यसको लागि हामीले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यसरी गरिब जनताहरू, निमुख जनताहरू दिन प्रतिदिन अकालमै मृत्यु भएको अवस्थामा यो सरकार र यो संसदको लागि एउटा नाटक जस्तै देखेको छ। तर उनले बोलेको शब्द नियन्त्रित नभए पनि उठान गरेको विषयको गम्भीरताका विषयमा यो समाजको ध्यान जान सकेन। अर्काको खेदो खनेर रमिता हेर्ने बानी परेका नेपाली समाजलाई नवीना पनि 1-2 दिनका लागि मसला नै बनिन्। तर यसो भनिरहँदा नवीना चाहिँ सबै कुरामा ठिक भन्ने होइन, उनको पनि मातृभाषाको प्रभाव पर्यो भन्दैमा अर्थलाई अनर्थ लाग्ने गरी बोल्ने छुट त कहाँ छ र? लेखेकै कुरा हेरेर भन्दै गरेकी उनले सुरुको शब्द बिग्रिएपछि थप दबावमा परेको र आत्तिएर झनै बिग्रिएको प्रतिक्रिया दिएकी छिन्। बोल्न खोजेको कुरामा अलि धेरै थियो, तर समय 0 आवरमा 1 मिनट थियो। त्यसमा अलिकति मुद्दालाई नै प्राथमिकता थियो। अर्को कुरा चाहिँ त्यो मेडिकल वर्डहरू भएको हुनाले के कुराहरू चाहिँ अहिले उच्चारण गर्न गाह्रो पनि थियो। यद्यपि मैले जनताको मुद्दा नै उठाएको थियो। संसदमा सांसदका बोली चिप्लिने र एउटाले भाषण गरिरहँदा अरू निदाउने घटना नौलो होइन। विगतमा पनि यस्तो थुप्रै घटनाहरू भएका छन्। तर कसैको बोलीको अस्पष्टता अथवा कमजोरीलाई ढाल बनाएर उसको हुर्मत लिनुलाई पनि सभ्य समाज र सचेत नागरिकको दर्जा पक्कै दिइँदैन। यसअघि पनि नवीनाको जस्तो अभिगत अरू माननीयहरूको पनि भएको छ। एमालेकै अर्की सांसद कुमारी मेचे अर्को उदाहरण हुन्। 2076 भदौ 5 को प्रतिनिधि सभाको शून्य समयमा मेचेले किसानले मल नपाउँदा भोग्नु परेको शास्तिबारे प्रश्न उठाएकी थिइन्।
बोल्दा उनले माइक समातेर फुकेकी थिइन्। त्यसपछि विषय उठान गर्दा उनको वाक्य गठन र वर्णविन्यास लरबरिन पुगेको थियो। यो विषय पनि उडाउनेका लागि केही दिन मसला बन्यो। उनको शब्दलाई लिएर सामाजिक सञ्जाल रङ्गाइयो। उनका अभिव्यक्तिमा व्याकरणगत त्रुटि भए पनि किसानको अधिकारका विषयमा उनले उठाएको मुद्दा जायज थियो। तर सांसद मेचेको भावमा कोही गएनन्, बरु एकहोरो खेदो खनिरहे। त्यस्तै कर्णाली प्रदेशमा मुगुकी सांसद जोवा बिक बोल्दा बैठकमा रहेका सांसदहरू हाँसेको भिडियो पनि भाइरल भएको थियो। 2077 को नीति तथा कार्यक्रममा आफ्नो भनाइ राख्दा उनलाई ट्रोल गरिएको थियो। अहिले पनि हामी विषयमा भन्दा व्यक्तिको बोलीका विषयमा दौडिरहेका छौँ, जसका कारण मुद्दा ओझेलमा र शब्द अगाडि आइरहेका छन्। मूलत यस्ता विषय व्यक्तिको बोलीतिर डाइभर्ट हुँदा गम्भीर प्रकृतिका विषय ओझेलमा छन्। झन्डै 4 दर्जन बढी बिरामीलाई अस्पतालबाट निकालिएको विषयमा गम्भीर सवाल उठान गरेकी नवीनाको शब्दको पछाडि दौडिँदा अभाव भएको अक्सिजेनेटरको विषयमा सायद कसैले प्रश्न पनि गरेका छैनन् होला। नेपाल बहुभाषिक देश हो। मातृभाषाहरूको आफ्नै महत्त्व र विशेषता छ। त्यो भन्दैमा नेपाली भाषा अशुद्ध बोल्न पाउनुपर्छ भन्ने होइन। मातृभाषाको प्रभावले राम्रोसँग जिब्रो फटकार्न नसक्दा गलत उच्चारण हुन पुगेको हुन सक्छ। यो कुरा स्वयं नवीना लामाले पनि स्वीकार गरेकी छिन्। तर सांसद नवीना लामालाई हाम्रो पनि अनुरोध, तपाईको मातृभाषाप्रति सबैको अगाध स्नेह छ, तर नेपाली भाषा पनि शुद्धसँग उच्चारण गर्ने अभ्यास गर्नुहोस् ताकि अर्थको अनर्थ नलागोस्। तर संसदमा उठान गरिएको अक्सिजेनेटरको अभाव वास्तवमा पेचिलो विषय हो, जसको अभावका कारण अहिले बिरामीहरूले मुटुको शल्यक्रिया गर्न पाइरहेका छैनन्। अस्पतालबाट बिरामीहरू बिना उपचार घर फर्किन विवश छन्। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रले किन पर्याप्त मात्रामा यो उपकरण खरिद गर्न सकेन? राज्यबाट करोडौं रकम लिएर जिम्मेवारी चाहिँ किन पूरा गर्न सकिरहेको छैन? बाँकी प्रसङ्ग हामी जोड्नेछौँ ब्रेकपछि। काठमाडौँको शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रले मङ्गलबार शल्यक्रिया गर्नका लागि भर्ना गरेका 45 जनालाई घर पठायो। अहिले त यो अस्पतालमा अपरेसन गर्नुपर्ने बिरामी नै छैनन्। कारण हो शल्यक्रियाका लागि चाहिने अक्सिजेनेटरको अभाव। वयस्क व्यक्तिको अपरेसन अर्थात् ओपन हार्ट सर्जरी गर्दा मुटु र फोक्सोलाई कृत्रिम रूपमा काम गराउन अक्सिजेनेटरको आवश्यक पर्छ। तर त्यही उपकरण प्रविधि अभाव भएपछि अस्पतालले बिरामीलाई फिर्ता पठायो। गङ्गालालले मात्रै होइन, अरू अस्पतालहरूले पनि ओपन हार्ट सर्जरी पर सारेर बिरामीलाई फिर्ता पठाउने गरेको छ। सुन्दै लाज लाग्ने यो स्थितिबाट नेपाल गुज्रिनु परेको छ किन र बिरामीहरू कस्तो अवस्थामा छन्? हेरौँ यो रिपोर्टमा। कोहलपुरका 53 वर्षीय प्रकाश चौधरी आफ्नी 13 वर्षीय छोरी छटपटिएको पीडा सहन नसकेर काठमाडौँ हानिए। 7 कक्षामा पढ्दै गरेकी कलिली छोरीको मुटुमा समस्या देखिएपछि उनी यति बेला गङ्गालाल हृदय केन्द्रमा छन्। उनकी छोरीको मुटुमा प्वाल परेको छ। कलिलै उमेरमा मुटुको रोगसँग लडिरहेकी छोरीले कति बेला उपचार पाउने हो भनेर उनी बेला बेला बाहिरभित्र गरिरहन्छन्। छोरीको पीडाले कटक्क मन खाएका उनलाई अरूले पनि पीडा बुझिदिएर छिट्टै उपचार गरिदिए हुन्थ्यो भन्ने लागेको छ। तर गङ्गालाल हृदय केन्द्र अक्सिजेनेटरको अभावले अपरेसन नै बन्द गरेर बसेको छ। कोरियाबाट सामान आउने र त्यसपछि अपरेसन गर्ने भनेर उनकी छोरीलाई अस्पतालले बेड भर्ना गरेको छ। तर कुन दिन अपरेसन भन्ने टुङ्गो छैन। चौधरी 2 महिना अघि पनि आफ्नी छोरीलाई लिएर अस्पताल आएका रहेछन्। त्यति बेला पनि यसै फर्किएका उनी यसपालि छोरीलाई निको पारेर लैजाने विचारमा छन्। प्वाल परेको मुटु बोकेर हिँडिरहेकी छोरी देख्दा उनी बेला बेलामा भक्कानिन्छन्। त्यो मुटुमा प्वाल छ। प्वालले गर्दा त्यो सास फेर्दाखेरिमा पुरै गाह्रो नै पर्छ। हिँड्न पनि गाह्रो त्यस्तै छ। त्यो त सास फेर्दाखेरिमा पनि पुरै हुन्छ, चाहिँ पुरै उसको शरीरै हल्लिन्छ। हिँड्ने बेलामा पनि सही गर्छ। अस्पताल परिसरमा यस्ता दृश्य अनगिन्ती छन्। प्रकाशकी छोरीको जस्तै आफ्नी दिदीको मुटुको भल्भ फेर्ने पर्खाइमा 5 दिनदेखि बसिरहेका तिलक केसीको पीडा पनि कम छैन।
उमेरले 40 पुगेकी दिदी सास फेर्न नसकेर छटपटाएपछि दौडाउँदै गङ्गालाल पुर्याएका उनी पनि अपरेसनको पर्खाइमा छन्। तर तत्काल अपरेसन नहुने भएपछि के गर्ने भनेर सोच्न सकेका छैनन्। 5 दिन राखेपछि अस्पतालले तिलककी दिदीलाई डिस्चार्जको तयारी गरेको छ। उता दिदीको अवस्था भने झन् बिग्रँदै गएको उनी बताउँछन्। मुटुको भल फेर्नुपर्ने, शल्यक्रिया गर्नु पर्यो। त्यही हो, यहाँ सामान छैन हस्पिटलमा। अब त्यही नै समस्या हो। अब उहाँहरूले त उहाँहरूको अन्तिम डिसिजन भने 5 दिन राखेर डिस्चार्ज गरेर पठाउने अनि पछि बोलाउने भन्नुभएको छ। तर बिरामीको अब के अरे समस्या छ कि यो मुटु भग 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 गर्ने, सास रोकिने अनि त्यस्तोहरू भइरहेछ। मुटुको चाप एकदमै बढी छ क्या, घटेको छैन। उनी मात्र होइन, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा उनी जस्ता सयौं पात्र भेटिन्छन्। घर फर्काउन मिल्ने शल्यक्रियाका बिरामीलाई त अस्पतालले बिदा गरिसकेका छन्, तर गम्भीर प्रकृतिका बिरामीलाई अस्पतालको वार्ड हेरचाहमा राखिएको छ। तर शल्यक्रिया गर्नै पर्ने बिरामीको समेत उपकरण अभावमा शल्यक्रिया भएको छैन। यता अस्पतालले यो समस्या नेपालमा मात्र नभई भारत लगायत अन्य देशमा समेत अक्सिजेनेटरको अभाव रहेको बताएको छ। पछि गर्न मिल्ने शल्यक्रिया मात्र हाललाई स्थगित गरेको अस्पताल प्रशासनको भनाइ छ। हामीसँग नभएको होइन, हामीसँग अहिले पनि बच्चाको लागि हो भने हामीसँग अहिले पनि 120 देखि 150 वटा स्टकमै छ। तर वयस्कको चाहिँ हामीलाई 2-3 वटा मात्र छ। फेरि यहाँ अलिकति पत्रकार साथीहरूले पनि अलिकति त्यसलाई अलिकति ठुलो बनाइदिनु भयो। मुटुको अपरेसन गर्न आवश्यक पर्ने अक्सिजेनेटरको अभावबारे संसदमै कुरा उठ्यो, तर विषयको गम्भीरतामाथि खासै चासो राखेको देखिँदैन। नेकपा एमालेकी सांसद नवीना लामाले बुधबार सदनमा यो विषय उठाइन्, तर विषय उठान गर्दा शब्दमा चिप्लिएकी उनी मजाकको पात्र बनिन्। उनले उठाएको विषयभन्दा बोलेको शब्दलाई गौण ठान्नेहरूले राम्रैसँग उठाए। नवीनालाई उडाउनेहरूले गङ्गालाल परिसरमा पुगेर गेटैबाट भए पनि एकपटक च्याउने कि अनि सबै सामान खरिद गर्ने काम गङ्गालालको हो भनेर पन्चिने स्वास्थ्य मन्त्रालयलाई चाहिँ छटपटाइरहेको विषयले थोरै पनि बोल्दैन। अस्पतालहरूले अक्सिजेनेटरको खरिदको प्रक्रिया नै अघि नबढाएका चाहिँ होइनन्। सम्बन्धित कम्पनीसँग सम्झौता समेत गरेका छन्, तर उत्पादनमै कमी आउँदा कहिले आउँछ भन्ने टुङ्गो लागेको छैन। नेपालले भर पर्न नसक्ने स्थिति बनेको छ। एउटा उपकरणका लागि 50,000 रुपैयाँसम्म खर्च गर्नुपर्छ। एकजना बिरामीलाई मात्र प्रयोग गर्न मिल्ने भएकाले पुनः प्रयोग गर्न पनि यो मिल्दैन। तर देशभरका अस्पतालमा यो उपकरण अभाव हुन थालेकाले उपचार सेवा नै प्रभावित हुँदा पनि सरकार चाहिँ हात बाँधेर बसेको छ। स्वास्थ्य मन्त्रालय यो हाम्रो क्षेत्राधिकार होइन भन्ने, अस्पतालहरू उपकरण खरिदका लागि आफूहरूको औकातले नभएको तर्क गर्ने, तर अपनत्व कसैले पनि नलिने स्थितिले गर्दा मार्का चाहिँ बिरामीहरूले खेपिरहेका छन्। के हो अक्सिजेनेटर, कहाँ पाइन्छ, कसरी भित्रिन्छ नेपाल, त्यो प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। अक्सिजेनेटरको ओपन हार्ट सर्जरीका लागि आवश्यक मेसिन हो र शल्यक्रिया गर्दा मुटुलाई बन्द गर्नुपर्छ। मुटु बन्द गर्दा पनि शरीरलाई रक्त सञ्चार आवश्यक परिरहेको हुन्छ। त्यस्तो बेला शरीरमा रक्त सञ्चार गराउने मेसिन जो हुन्छ त्यसलाई अक्सिजेनेटर भनिन्छ। मुटुको शल्यक्रिया गर्दा मुटु र फोक्सोलाई सक्रिय राख्न यो उपकरण आवश्यक पर्दो रहेछ। एउटा अक्सिजेनेटरले एकजनालाई मात्रै प्रयोग गर्न मिल्छ र यो बालबालिका र वयस्कको लागि फरक फरक आकारको हुन्छ। कसरी काम गर्छ यो मेसिनले अनि कहाँबाट नेपाल आयात हुन्छ, हेरौँ यो रिपोर्टमा। अक्सिजेनेटरको अभावमा नेपालका धेरै अस्पतालहरूले मुटुको शल्यक्रिया बन्द गरेका छन्। केही बन्द हुने लाइनमा छन्। मुटुको अपरेसन गर्न अक्सिजेनेटरको अभाव भएपछि काठमाडौँको बाँसबारीमा रहेको गङ्गालाल हृदय केन्द्रले 1 हप्ता अघि अपरेसन सेवा बन्द गरेको छ। गङ्गालालले झन्डै 4 दर्जन बिरामीलाई अक्सिजेनेटरको अभावमा घर फर्काएपछि अहिले यो विषयले चर्चा पाएको छ। अक्सिजेनेटरको अभाव काठमाडौँमा मात्रै नभएर राजधानी बाहिरका जिल्लाहरूमा पनि देखिएको छ। भरतपुर स्थित चितवन मेडिकल कलेजमा मुटुको शल्यक्रिया गर्दा चाहिने अक्सिजेनेटर अब 4 थान मात्रै बाँकी छ। ती 4वटा अक्सिजेनेटरले 4 जना बिरामीको शल्यक्रिया गर्न मिल्छ। त्यसपछि आउने बिरामीलाई के गर्ने भन्ने अस्पताल प्रशासनसँग योजना छैन। चितवनको भन्दा धरानको अवस्था अझ नाजुक छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अक्सिजेनेटरको अभावले मुटुको शल्यक्रिया रोकिएको 1 साता भइसक्यो।
अक्सिजेनेटरको अभावका कारण रोकिएको शल्यक्रिया फेरि कहिले सुरु हुन्छ भन्ने टुङ्गो छैन। देशका अरू अस्पतालमा पनि मौजात अक्सिजेनेटर सकिन लागेको छ, तर नयाँ कहिले आइपुग्छ भन्ने अहिलेसम्म अत्तो पत्तो छैन। अक्सिजेनेटर मुटुको शल्यक्रिया गर्दा नभई नहुने उपकरण हो। मुटुको अपरेसन गर्दा मुटुलाई त बन्द गर्नु पर्यो होइन। मुटुलाई बन्द गरेपछि त्यसलाई चाहिँ ठुल्ठुलो पाइपले चाहिँ एउटा मेसिनमा लाग्छ कि त्यो मेसिनलाई चाहिँ यो फोक्सोको जुन काम गर्नुपर्छ होइन, त्यो फोक्सोको काम चाहिँ त्यो मेसिनले मुटुको पनि काम गर्छ, फोक्सो पनि काम गर्छ। अनि फोक्सोले त हामीलाई अक्सिजन दिन्छ होइन, एकदम सिम्पल ल्याङ्ग्वेजमा। अनि त्यो अक्सिजन दिने प्रक्रिया चाहिँ नि त्यो मेसिनमा चाहिँ राख्नुपर्छ होइन। अनि त्यो अक्सिजनेटरको काम चाहिँ त्यो। चिकित्सकका अनुसार ओपन हार्ट सर्जरी गर्दा मुटु र फोक्सो दुवै बन्द गर्नुपर्छ। यस्तो बेला शरीरमा अक्सिजन दिन र कार्बन डाइअक्साइड लिन यो उपकरण प्रयोग गरिन्छ। मुटु र फोक्सो बन्द भएको बेला अक्सिजनेटरले शरीरको रगतमा अक्सिजन दिने र कार्बन डाइअक्साइड लिने गर्छ। यो बिना ओपन हार्ट सर्जरी गर्न मिल्दैन। देशभर अक्सिजनेटरको अभाव हुँदा पनि सरकार बेखबर छ। जनताको स्वास्थ्य जस्तो संवेदनशील विषयमा सरकार चिन्तित नहुँदा यति बेला नागरिक मारमा छन्। मुटुको अपरेसन चाहिने बिरामीहरू कहीँ पनि जानु पर्दैन, देश विदेश जानु पर्दैन, यही नै राम्रो भइरहेको छ होइन। अब त्यो भनेको हाम्रो ठुलो अचिभमेन्ट हो। अब त्यसको लागि त सबै सामानहरू पर्फेक्ट हुनुपर्छ, किनभने यो एकदम सजिलो अपरेसन होइन, डेन्जरस अपरेसन हो होइन। अनि सानो कुरामा पनि गडबड भयो भने चाहिँ मान्छेको ज्यानको खतरा हुन्छ। त्यसले यसमा कम्प्रोमाइज गर्ने कुरा हुँदैन होइन। तर त्यसबाहेक चाहिँ यो अक्सिजनेटर बिना त हार्टलङ मेसिन चल्दैन होइन। त्यस हार्टलङ मेसिन नचलेपछि मुटुको अपरेसन हुँदैन। ४५,००० रुपियाँ पर्ने यो उपकरण तेस्रो मुलुकबाट आयात गरिन्छ। सरकारवालाहरूका अनुसार अक्सिजनेटरको उत्पादन युरोपका केही मुलुक अमेरिका र जापानमा हुन्छ। बाह्य देशबाट आयात गर्नुपर्ने विषयमा सरकारले हेलचक्राइ गर्दा यति बेला अपरेसन गर्ने तयारीमा रहेका बिरामी रोग पालेर बस्न बाध्य भएका छन्। देशभरमा सबैभन्दा बढी मुटुको शल्यक्रिया हुने अस्पताल गङ्गालाल हृदय केन्द्र हो। त्यहाँ वार्षिक झन्डै 1600 बिरामीको मुटुको शल्यक्रिया हुन्छ। गङ्गालालपछि अर्को धेरै मुटुको शल्यक्रिया हुने सरकारी अस्पताल मनमोहन कार्डियोथेरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टर हो। मनमोहनमा भने अक्सिजनेटर स्टक छ, तर सबैभन्दा धेरै शल्यक्रिया हुने अस्पताल नै उपकरण अभावमा सेवा बन्द गरेर बसेको छ। नेपालमा भारतबाट अक्सिजनेटरको आयात हुने गरेको छ। भारतमा एक साता अघि नै अक्सिजनेटरको अभाव हुन थालेको थियो। उत्पादन कम भएकाले विश्व बजारमा अक्सिजनेटरको अभाव देखिएको बताइन्छ। भारतले युरोपेली देश र अमेरिकाबाट अक्सिजनेटर आयात गर्छ र नेपालले भारतबाट आयात गर्ने हो। बिरामीहरू उपचार नपाएर छटपटाउँदा र यत्रो चर्चा हुँदा पनि राज्य गम्भीर बनेको देखिन्न। बरु जसले विषय उठान गरिन्, राज्यको ध्यानाकर्षण गराइन्, उनीको उछितो काट्न समाज व्यस्त छ। अवस्था दर्शकबिन आजलाई समय चक्र यति नै बिदा दिनुहोस्। नमस्कार।